इनफ्याक्ट जुन चाहिँ ट्रान्सजेन्डर भनौँ हामी ट्रान्सजेन्डर इन अ सेन्स अहिले जुन चाहिँ हाम्रो थर्ड जेन्डर भनेर मानिलिन्छ, जुन चाहिँ सुप्रिम कोर्टको जजमेन्ट छ नाल्सा नेसनल लिगल सर्भिस अथोरिटी भर्सेस युनियन अफ इन्डियाको जजमेन्टमा चाहिँ जुन चाहिँ हाम्रो LGBTQIA जति पनि छ यिनीहरूलाई थर्ड जेन्डर भनेर मानिन्छ हो कि। तपाईँले अहिले देख्नु भएको छ इलेक्सनको त्यसमा पनि थर्ड जेन्डर पनि तपाईँले देख्नुहुन्छ। र यो चाहिँ किन भन्दाखेरि चाहिँ कारण वाइ वी हेभ होल्ड दिस सेम्पोजिम भन्दाखेरि चाहिँ यो अहिले जुन चाहिँ LGBTQIA भन्ने कुराको प्राय उहाँहरूको अधिकारको जुन चाहिँ उहाँले डिस्क्रिमिनेसन फेस गर्छ, देयर इज अ टाबु इन द सोसाइटी, यो चर्चा कहिले भएकै छैन। र इभन हामी वकिलको माझमा पनि जो हामी इभन हामी पनि धेरै नै इग्नोरेन्ट छ। र मलाई लाग्छ कि यो जुन चाहिँ हामी थर्ड जेन्डर भन्नुहुन्छ, समाजमा जुनै पनि एउटा जेन्डर हुन्छ सबैलाई चाहिँ एउटा राइट टु लिभ विथ द डिग्निटी भन्ने चाहिँ हाम्रो कन्स्टिट्युसनल राइट हो। त्यसले गर्दा हामीलाई जुन चाहिँ समाजमा यसको थर्ड जेन्डरको बारेमा जुन चाहिँ एउटा अवेरनेस लेभल भनौँ न एकदमै कमी हुन्छ। र त्यो कमी हुनेको कारणले गर्दा चाहिँ लाग्यो कि हामीले यो एउटा मुद्दामा हामीले चर्चा गर्नुपर्ने जरुरी छ। र हाम्रो जुन चाहिँ थर्ड जेन्डर कम्युनिटी यस्तो होइन हाम्रो स्टेटमा छैन, वी हेभ अमङ अस, तर हामीले उहाँहरूलाई आज ब्रिथ गरेर फ्री सर्भाइभलको, किन भन्दा समाजमा आज पनि एउटा एक किसिमको एउटा टाबु छ, डिस्क्रिमिनेसन मतलब गरिन्छ। जस्तो हामीले वर्डमा प्रायः सुनिन्छ कस्तो खालको छक्का जस्तो भन्ने कुराहरू, एउटा डिस्क्रिमिनेटरी वर्डहरू युज गरिन्छ। त्यो कुराहरू चाहिँ हाउ वी हेभ टु बी सेन्सिटिभ। कुनै पनि कसै पनि मान्छेलाई एड्रेस गर्दाखेरि चाहिँ हाम्रो ल्याङ्ग्वेज चाहिँ कतिको सेन्सिटिभ हुनुपर्छ। र इभन थर्ड जेन्डरको पनि एउटा राइट टु लिभ विथ द डिग्निटी भनेर यो चाहिँ अधिकार चाहिँ हामीले उनीहरूको रेस्पेक्ट गर्नुपर्छ। एउटा स्पेस, सेक्सुअलिटी, यो वाट इज अ सेक्सुअलिटी, सेक्सुअल ओरिएन्टेसनको बारेमा चाहिँ धेरै नै लाइक छ। इभन हामीले सो कल अब थर्ड जेन्डर भन्छ, उहाँको माझमा पनि कन्फ्युजन इज देयर। के कन्फ्युजन छ भने वाट इज माई सेक्सुअलिटी, किन भन्दा एउटा त समाजमा हाम्रो कुरै गरिदिँदैन यो थर्ड जेन्डरको बारेमा, त हामीले डिस्कसै हुँदैन समाजमा, डिस्कसै हुँदैन। त्यसले गर्दा जो पनि सेक्सुअल ओरिएन्टेसनमा कन्फ्युजन छ त्यो फर्दर क्ल्यारिटी हुँदैन। र अब कति स्ट्याटिस्टिक्स छ, कतिजनाको अब यो स्टिकमा, त्यसले गर्दा कतिले सुसाइड पनि गरेको होला। अब हुनु हाम्रो एकजना लामु डुक्पाले त फाइन्डिङ्सहरू गर्नुभएको छ, उहाँ रिसर्च गर्छ, सिल बी अल्सो पार्ट अफ द प्रोग्राम यो। र वान चाहिँ सबभन्दा इम्पोर्टेन्ट मलाई भन्नु चाहिँ के लाग्यो भने जुन चाहिँ हाम्रो जस्टिस AP शाह रिटायर्ड जज अफ द सुप्रिम कोर्ट हो, उहाँ चाहिँ आज इन्डियाको वान अफ द स्टार स्पिकर, मतलब नट ओन्ली नेसनल इन्टरनेसनली नोन। तपाईँले नाच फाउन्डेसन जजमेन्ट सुन्नु भएको होला, दिल्ली हाइकोर्टको जजमेन्ट 377 IPC को जुन चाहिँ होइन त्यो बारेमा यसलाई हटाउनु पर्छ भन्दाखेरि फर्स्ट जज हो हु हेज डिस्कस अबाउट दिस सेक्सन्स। र त्यसले गर्दा आजको दिनमा इन्डियामा उहाँ जतिको एक्सपर्टिज कोही छैन। र उहाँ आउनु हुँदैछ एउटा वान अफ द मेन रिसोर्स पर्सन, र उहाँले सिम्प्लिफाई गरेर भन्नुहुन्छ यो थर्ड जेन्डरको अधिकारको बारेमा लिगली। र अर्को सेकेन्ड हाम्रो जयता मण्डल, तपाईँले देख्नुहुन्छ फोटोमा यहाँ हाम्रो बिचमा हुनुहुन्छ, उहाँ चाहिँ इन्डियाको फर्स्ट ट्रान्सजेन्डर जज अफ लोक अदालत वेस्ट बेङ्गलको फर्स्ट हो इन्डियाको, जसलाई चाहिँ उहाँ एउटा सोसल एक्टिभिस्ट, सोसल वर्कर, LGBT एक्टिभिस्ट पनि हुनुहुन्छ। उहाँले धेरै वहाँ बङ्गालमा काम गर्छ, जो चाहिँ थर्ड जेन्डर अब कति स्पेसली ट्रान्सजेन्डर्सहरूलाई कति भिक्टिम अफ सेक्सुअल एसल्ट भएको छ, बेगिङको सिचुएसनमा छ, कामहरू केही हुँदैन, त्यो गर्दाखेरि त्यस्तोको एरियामा उहाँले काम गरेको छ। उहाँको प्र्याक्टिकल एक्सपिरियन्स भन्छ, उहाँ पनि एउटा रिसोर्स पर्सन। र साइडमा हामी सिक्किम हाइकोर्ट बार एसोसिएसनले यो इन कोल्याबोरेसन विथ हाम्रो रेनबो हिल वेलफेयर एसोसिएसनसँग मिलेर विथ द सिक्किम क्रोनिकल मिडिया पार्टनरसँग यो इस्युसँग गर्दैछ। किनभने हाम्रो जब वी मस्ट एक्नोलेज वी हेभ अ अर्गनाइजेसन कल सिक्किम वेलफेयर एसोसिएसन। सो यो अर्गनाइजेसन छ, तर हाउ मेनी अफ अस नो, भेरी फ्यू अफ अस नो अबाउट दिस अर्गनाइजेसन।
When this organization exists in ours, which is registered, that therefore means we have among us, we have a friend who belongs to third gender, but we have not been acknowledged, we have not been welcome. So हाम्रो छिरिङ पनि प्रेसिडेन्ट पनि हुनुहुन्छ र रिसर्च स्कलरहरू जसले यो एरियामा क्षेत्रमा काम गर्दैछ उहाँहरू पनि हुनुहुन्छ र म आफैलाई पनि धेरै यो क्षेत्रमा त्यति काम त गरेको छुइनँ. सो इट वाज इन्लाइटन टु मी एज वेल. सो एउटा हाम्रो गुड मोटिभले गर्दा सिक्किम हाइकोर्ट बार एसोसिएसनले वी स्टार्टेड विथ दिस गुड वर्क. एउटा कम्युनिटी सर्भिस लयर भनेपछि नट ओन्ली डुइङ एभ्री डे लिटिगेसन इन द कोर्ट, त्यो त हामी 90 कतिसम्म so long as हाम्रो जुनले दिन्छ तबसम्म गरेर, बट वाट इज अ कन्ट्रिब्युसन टुवर्ड्स द सोसाइटी फर डुइङ अ गुड वर्क भन्दाखेरि चाहिँ वी स्टार्टेड विथ आवर फ्रेन्ड्स विथ द थर्ड जेन्डर कम्युनिटी विच वी रेकग्नाइज. र त्यसले गर्दा चाहिँ मलाई लाग्छ एकदमै यो हुने जरुरी छ. द्याट इज द पर्पस टुडे. द फर्स्ट अन 9 मार्च वी आर गोइङ टु ह्याभ दिस प्रोग्राम. And then तपाईँ सबैलाई वेलकम छ यो प्रोग्राममा. आई थिङ्क अल अफ अस विल लर्न अ लट फ्रम द राइट काइन्ड अफ एक्सपर्टिज. तर आई एम भेरी ग्रेटफुल अनर टु बी हियर बिकज अफ हाम्रो यहाँ म्याडम हुनुहुन्छ है, अनि हाइकोर्ट बार एसोसिएसन अनि तपाईँहरू प्रेस मिडियालाई थ्याङ्क यू भेरी मच. किनभने तपाईँले गर्दाखेरि आज हामी जस्तो मान्छे जीवित छ नि, नभए त हामी जस्तो मान्छे त यो संसारमा हुने पनि थिएन. अब डिस्क्रिमिनेसनको कुरा गऱ्यो भने चाहिँ म यसमा के भन्नु चाहन्छु भन्दाखेरि डिस्क्रिमिनेसन इज अ नट अ नेचुरल. यो चाहिँ तपाईँको प्रकृतिले गरेको होइन, बट इट इज अ म्यान मेड. यो मान्छेले बनाएको नि त होइन. सो यो डिस्क्रिमिनेसन मान्छेले बनाएको, यो मान्छेले नै मेटाउनु पऱ्यो नि त युनाइटेडली बाई टेकिङ द एजुकेसन है. तर अहिले के हुँदैछ भन्दाखेरि चाहिँ तपाईँको नि मान्छे त पढेको छ, शिक्षित छ, तर त्यो मान्छे नै कि समझदारी नै छैन उसकोमा. यस, किनभने मेजोरिटी अफ पपुलेसन एजुकेटेड है, पढेको छ, शिक्षित छ, बट उनीहरूले के छ भनेदेखि दे ल्याक अन्डरस्ट्यान्डिङ. त्यसले गर्दा दे आर क्रिएटिङ द द्याट के भन्छ डिस्क्रिमिनेसन. कसै मान्छेले भन्छ पि छक्का आयो, हिजारा आयो, पि लोदरी होइन, यसको त अनुहारमा बिहानमा त हेर्नु पनि हुँदैन हो. अब त्यस्तो खालको कमेन्ट आउँछ. त्यसले गर्दाखेरि चाहिँ एक प्रकारको हामीले ट्रमा बस्छ हुन्छ नि. सो समटाइम आई फिल द्याट वी आर नट फ्रम दिस प्लानेट हुन्छ नि, बट आई स्टिल द्याट वी एक्जिस्ट हुन्छ नि. त अर्को पोइन्ट मलाई के भन्नु मन परेको छ भनेदेखि मेजोरिटी अफ दि प्रब्लम आर आवर ओन क्रिएसन हो नि, हाम्रो कम्युनिटी पिपलमा पनि छ. किन उनीहरूले भन्छ मलाई यो प्रब्लममा यो मान्छेको छक्का भने हिजारा बनेर हो, अनि उनीहरूले त गएर अब भिजुअल हुनु पऱ्यो नि त, भोकल हुनु पऱ्यो नि त. बिकज यस्तो नि आई एलोन क्यानट चेन्ज द वर्ल्ड, वी हेभ टु कम टुगेदर. एउटा हुनु पऱ्यो नि, वी हेभ टु बी फ्यामिली. त्यसले गर्दाखेरि हामी स्टिल वी आर फाइटिङ. त्यसले गर्दाखेरि हामीले एनजिओस पनि फर्म बाई जनवरी तपाईँको 2020मा वी आर स्टिल वर्किङ फर द सेक्सुअल माइनोरिटिज अफ सिक्किम होइन. अन्त अर्को कुरा चाहिँ मलाई के भन्नु मन परेको छ भने म कतिवटा अफिसमा गयो है, म नाम भन्नु चाहदिनँ है, त त्यो अफिसमा चाहिँ जब मैले एडभोकेसी एलजिबिटिक्यू थर्ड जेन्डरको गर्दाखेरि चाहिँ कतिजना अफिसरले चाहिँ के गर्यो भन्दाखेरि अलिकति हुन्छ नि नेगेटिभ पर्सेप्सन लियो होइन. कसैले भन्यो कि यो त मेरो इन्ट्रेस्ट एरिया होइन है, म त यो टपिक त मैले छुकै छुइनँ है. अब त्यस्तो खालके बन्यो त त्यो अफसरले त्यो जग्गा अफिसरले त्यो चौकी त छोड्नु पऱ्यो नि. किन त्यो अफसरहरूलाई त हाम्रो पब्लिकको वेलफेयरको लागि एपोइन्ट गरेको भने कसरी उसले भन्नु सक्छ कि एलजिबिटी टपिक त मेरो इन्ट्रेस्टै सब्जेक्ट होइन भने. यो त इन्ट्रेस्टको कुरा आउँदैन नि. यहाँ त हाम्रो जिन्दगीको हुन्छ नि, तपाईँको लाइफको एउटा हुन्छ नि एउटा कुरा छ नि त. किनभने एक्सेप्टेन्स अब तपाईँको ब्युरोक्रेसीले नै हाम्रो एक्सेप्टेन्स गरेको छ अरू मान्छेको त इज दूर की बात हुन्छ नि. त्यसले गर्दाखेरि अब म के भन्छु भन्दाखेरि अर्को कुरा त अब हुनु त अब द डार्केस्ट नाइट इज इग्नोरेन्स भन्छ, अज्ञानताले गर्दा भन्छ है. तर अब त्यसले गर्दाखेरि हामीले यो काम पनि गरिरहेको छ कि अब अज्ञानता चाहिँ दूर गर्नु. बट लेट्स सी वेदर, किनभने कतिजना मान्छे त एक्सपोजर भएको छ, एजुकेटेड भएको छ, उनीहरूले नै हामीलाई डिस्क्रिमिनेसन गरिरहेको छ. दे आर युजिङ द डेरोगेटरी रिमार्क्स होइन. त्यसले गर्दाखेरि वी आर फोर्स टु कमिट suicide, we are forced to go into the mental depression, we are forced to go into the anxiety हुन्छ नि. यस्तो खालको मेन्टल हुन्छ नि, यस्तो प्रब्लम्सहरू उनीहरूले नै हामीले क्रिएट गरिरहेको छैन. बट अब थ्याङ्क गड स्टिल पनि म थ्याङ्क गड गर्छु कि अब उहाँ हाम्रो म्याडम हुनुहुन्छ होइन, अनि अरू जस्तै निर्मल अनि उहाँको ग्रुपले अरू सबै हामीले सपोर्ट गर्छ. त्यसले गर्दाखेरि चाहिँ अब थ्याङ्क यू भेरी मच है. अनि स्ट्रङ छ भन्ने हामीले जानिरहेको हुन्छौँ. तर कहीँ न कहीँबाट चाहिँ बेसिकली द अल्टरनेटिभ सेक्सुअलिटी भन्छु म कहिले. अब थर्ड जेन्डर पनि म पर्सनली चाहिँ म युज गर्दिनँ. अल्टरनेटिभ सेक्सुअलिटी चाहिँ कहिले पनि त्यो भिजिबिलिटी पनि छैन.
राइट्सको त बाटो कुरा हो, किनभने राइट्स अलरेडी इन्डियाको ट्रान्सजेन्डर जुन चाहिँ राइट्स छ त्यो पनि एउटा कन्ट्रोभर्सीले घेरेको राइट्स हो होइन। अब लिगली हाम्रो जुन चाहिँ यो हाम्रो सेक्सन स्टक अप भए तापनि बट स्टिल सोसियल एक्सेप्टेन्स छैन। तर त्यसमा मिडियाको रोल चाहिँ के हुन्छ भन्दाखेरि इट्स अल अबाउट हाउ डु वी पुट थिङ्स यो सर्टन अल्टरनेटिभ सेक्सुअलिटीको स्टोरिजलाई कसरी पब्लिक डोमेनमा ल्याउने र हाम्रो सोसाइटीलाई कसरी सेन्सिटाइज गर्नुपर्ने कुराहरू चाहिँ सायद म त्यो टेक्निकल सेसनमा म आफै राख्न गइरहेको छु। र अपार्ट फ्रम द्याट चाहिँ किन अब तपाईँ सबै प्रेसमा हुनुहुन्छ, मैले वाइ आई वान्टेड तपाईँहरू यो टेक्निकल सेसनमा आउनु भन्दाखेरि चाहिँ बिकज फर द पास्ट अब यो कोभिडको टाइममा सेप्टेम्बर अनवर्सदेखि फेब्रुअरीसम्म चाहिँ आई वाज गोइङ थ्रु यो थम्सन रिटर्सको युके बेसको ट्रेनिङ अन द एलजिबिटिक्यू राइट्स रिपोर्टिङ फर इन्डियन जर्नलिस्टलाई होइन। त्यसले गर्दाखेरि चाहिँ फेरि यो थम्सन रिटर्सको जुन चाहिँ यो ट्रेनिङमा चाहिँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आई गेस दिस बी भेरी करेक्ट फर अस टु टक अबाउट, किनभने जुन चाहिँ सिम्पोजियम भइरहेछ यसमा चाहिँ आई गेस हामीले यो सस्टेनेबल डेभलपमेन्ट गोलको गोल नम्बर 5 जुन चाहिँ जेन्डर इक्वालिटी छ, यो जेन्डर इक्वालिटी चाहिँ बाइनेरी मात्रै छ क्या, नन बाइनेरी छैन। हामीले जस्ट मेल एन्ड फिमेललाई मात्रै फोकस गरिरहेको हुन्छ जेन्डर इक्वालिटी सस्टेनेबल डेभलपमेन्ट गोल होइन। तरखेरि सायद त्यो सिम्पोजियमको थ्रुबाट चाहिँ हामीले वी आर गेटिङ ए भेरी क्लियर मेसेज कि जेन्डर इज नन बाइनेरी होइन, स्पेक्ट्रम ठुलो छ। एन्ड अपार्ट फ्रम द्याट जस्ट तपाईँलाई हाइलाइट मात्रै दिन्छु कि अब हामी यो सेसनमा चाहिँ विल बी टकिङ मोर अबाउट दि जेन्डर मिथ्सहरू के रहेको छ एलजिबिटिक्युआई कम्युनिटीहरू लिएर। तर रियालिटी चाहिँ के हो, मिथ के हो, रियालिटिज के हो होइन। अर्को चाहिँ हामीले मिडियामा रिपोर्टिङ गर्दाखेरि चाहिँ वाट आर द रेस्पेक्टफुल टर्म्स द्याट यु सुड युज फर दि कम्युनिटी, कुन चाहिँ वर्ड युज गर्दाखेरि चाहिँ हामी चाहिँ तपाईँको रिपोर्टिङले चाहिँ यदि बाहिरको मान्छेले पढ्दाखेरि चाहिँ द्याट रिपोर्टिङ इज कम्प्लिटली डिसरेस्पेक्टेड टुवर्ड्स द कम्युनिटी भन्ने होइन। अन्त त्यसले टर्मिनोलोजिजहरू हामी के गर्न सक्छौँ। अन्त अर्को चाहिँ द मेन फोकस इज बियन्ड लाइक सिक्किमको सन्दर्भमा चाहिँ हामी एज अ जर्नलिस्ट चाहिँ हाउ क्यान यु ब्रिङ अफ द स्टोरिजलाई चाहिँ पब्लिक डोमेनमा ल्याएर चाहिँ पोजिटिभ स्टोरी बनाएर चाहिँ कसरी चाहिँ हामीले सेन्सिटाइज गर्न सक्छौँ त्यो विशेषमा चाहिँ बेसिकली आई विल स्पिकिङ मोर अन द्याट। तर एन्टायर सिम्पोजियम हुन्छ भेरी एनलाइटनिङ फर अल अफ अस।